sasta kholau jasto lagyo bhane pani tamang haru le sasta kholi halne euta chalan euta bani pareko cha tara sabai ko uddeshya tamang sanskar sanskriti tamang bhasha ko samrakshan ra samvardhan ka lagi nai raheko kura sabai ko vidhan sabai ko lakshya uddeshya ma lekhieko huncha tai pani hami kina ekai thau ma hudainau ta bhandakheri Lasso, fapula sabai janalai. Ajako Nepal Tamang Kalakar Sangko aayojanama, aayojit. Tamang Chalchitra Sangh Nepalko navanirvachit karyasamiti lai badhai tatha shubhakamana. Patrakar jyuharusanga bhetghat tatha samman karyakram ra prabhasi sangh sanstaka pratinidhi jyuharusanga bhetghat tatha samman karyakram. मा नेपाल तामाङ कलाकार संघको निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएका तामाङ चलचित्र संघका सम्पूर्ण पदाधिकारी साथीहरू तामाङ सोसाइटी अफ यूके का प्रतिनिधिहरू विभिन्न मौलिक गीत संगीत का संस्थाका प्रतिनिधिहरू पत्रकार ज्यूहरू र नेपाल तामाङ कलाकार संघका अग्रज कलाकार सल्लाहकार ज्यूहरू र नेपाल तामाङ कलाकार संघलाई माया गरेर पाल्नु भएका सम्पूर्ण पत्रकार ज्यूहरू कलाकार ज्यूहरू र शुभचिन्तक साथीभाइहरूमा नेपाल तामाङ कलाकार संघको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल तामाङ कलाकार संघले विभिन्न संघ संस्थाहरूसँग समन्वय गर्दै विभिन्न संघ संस्थाहरूको सहयोग विभिन्न प्रवासी संघ संस्थाहरू व्यक्ति व्यक्तित्व ज्यूहरूको सरसहयोगमा हामीले स्थापना कालदेखि नै विभिन्न कार्यक्रमहरू र विभिन्न अभियानहरू गरेको तपाईहरूलाई थाहा नै छ 2063 सालमा स्थापना भएको नेपाल तामाङ कलाकार संघ 2080 सालमा आइपुग्दाखेरि यो 17 वर्षको यात्रामा हामीले गरेका अभियान हामीले गरेका प्रोग्रामहरूमा हामीले गरेका गीत संगीत भाषा कला संस्कार र संस्कृतिमा गरेका अभियानहरूलाई तपाईहरूले जुन जसरी आफ्नो संस्था आफ्नो व्यक्तिगत तर्फबाट तपाईहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि हामी ऋणी छौं र सम्पूर्णलाई हामी बारम्बार धन्यवाद पनि दिदै आएका छौं र हामी दिदै जाने छौं सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु आज विशेष गरी तामाङ चलचित्र संघको 7 औं महाधिवेशन र 14 औं साधारण सभाबाट निर्वाचित नयाँ कार्य समितिका पदाधिकारी ज्यूहरूलाई सम्मान कार्यक्रम हामीले राखेका थियौ बधाई कार्यक्रम राखेका थियौ शुभकामना कार्यक्रम राखेका थियौ यो कार्यक्रम अघि हाम्रो चलचित्र संघका नवनिर्वाचित अध्यक्ष कुमार मुक्तान ज्यूले भनिसक्नु भएको छ यो कार्यक्रम जति सरल देखिएको छ त्यसको असरहरू धेरै राम्रो छ यसको असरहरू आगामी पुस्ताले देखिने छ र समझिने छ भन्ने मलाई लागेको छ किनभने उहाँले भने जस्तै संस्थाहरू विभिन्न शीर्षकमा विभिन्न नाममा खोलिएको छ तामाङ संस्थाहरू धेरै रहेको छ र अलिकति संस्था खोलौ जस्तो लाग्यो भने पनि तामाङहरूले संस्था खोलिहाल्ने एउटा चलन एउटा बानी परेको छ तर सबैको उद्देश्य तामाङ संस्कार संस्कृति तामाङ भाषा को संरक्षण र सम्वर्धनका लागि नै रहेको कुरा सबैको विधान सबैको लक्ष्य उद्देश्यमा लेखिएको हुन्छ तै पनि हामी किन एकै ठाउँमा हुँदैनौ त भन्दाखेरि हामीमा केही अहमता होला हामीमा केही व्यक्तिगत स्वार्थ होला हामीमा केही संस्थागत स्वार्थ होला तर अब हामी त्यो स्वार्थबाट माथि उठेर एकअर्कामा समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा उदाहरण नेपाल तामाङ कलाकार संघ र तामाङ चलचित्र संघ नेपालले गरेको छ यो तपाईहरुले बुझ्नु हुनेछ र आगामी दिनहरुमा यो एउटा उदाहरण बन्ने छ भन्ने मलाई लागेको छ त्यसको लागि तामाङ चलचित्र संघ नेपाल का कार्य समिति ज्यूहरुमा हार्दिक धन्यवाद दिन चाहन्छु हामीलाई पनि तपाईहरुले यसरी नै सम्मान गरेको थियो
हामीले मनमा छ खुशी लागेको छ त्यो बेला पनि मैले भनेको थिए संस्थागत हिसाबले समन्वय गर्दै गर्दा हामी बलियो हुन्छौ एकअर्कामा छुट्टिएर काम गर्दै गर्दा हामी बलियो हुँदैनौ एकजनाले आटेको काम पूरा हुन सक्दैन भने संस्थागत समन्वय गरेर धेरैले आटेको काम सम्पन्न हुन सक्छ यो कुरा समाजका लागि हुनेछ तामाङ समुदायका लागि हुनेछ हामी चलचित्र र तामाङ कलाकार भनेको एउटा गीत संगीत र तामाङ चलचित्र प्रति समर्पित संस्था भएकोले हाम्रो उद्देश्य तामाङ भाषा कला संस्कार र संस्कृति र गीत संगीतलाई र तामाङ चलचित्रलाई सदैव जगेर्न र सम्वर्धन प्रवर्धन गर्नका लागि हाम्रो उद्देश्य रहेको छ त्यो उद्देश्यमा आगामी दिनहरूमा आजसम्म जे भएको छ त्यसलाई बिर्सेर आगामी दिनहरूमा यो अभियानमा हामी एक भएर अगाडि बढ्ने छ भन्ने प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु र चलचित्र संघप्रति यो अपेक्षा पनि राख्न चाहन्छु साथै तामाङ पत्रकार संघ महासंघ छ तामाङ पत्रकार ज्यूहरू हुनुहुन्छ विशेष गरी आज जोडिएको कार्यक्रम तामाङ चलचित्र संघका पदाधिकारीलाई बधाई तथा तामाङ कलाकार संघलाई सदैव सँगै माया गरेर मनमा राख्नुहुने विभिन्न प्रवासी संघ संस्थाहरू र तामाङ कलाकार संघको विभिन्न अभियानमा आफ्नै अभियान जसरी साथ दिनुहुने पत्रकारज्यूहरूसँग भेटघाट तथा सम्मान कार्यक्रम पनि हो तपाईँहरूलाई थाहा रहँदैछ भर्खरै हामीले तेस्रो सङ्गीत मौलिक सेलो सङ्गीत महोत्सव 2080 सम्पन्न गऱ्यौँ मलाई लाग्छ संस्थागत हिसाबले आज मैले भन्नुपर्दाखेरि कार्यक्रम तपाईँहरूको सहयोगले तपाईँहरूको साथ समर्थन र मायाले भव्य र सभ्य रह्यो र हामी हाम्रो नेपाल तामाङ कलाकार संघको कार्य समितिको समीक्षाको निष्कर्ष के थियो भने हाम्रो कार्यक्रम हामीले सोचे भन्दा पनि सफल रह्यो हाम्रो कार्यक्रममा साथ समर्थन तामाङ समुदायका विभिन्न संघ संस्था विभिन्न प्रवासी संघ संस्था र व्यक्ति जुजुहरूले हामीलाई 100% सहयोग गर्नुभयो त्यसको लागि हामी ऋणी छौँ हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो समीक्षामा हामीले कार्यक्रम गर्दै गर्दा गर्नुभन्दा पूर्व सन्ध्यामा हामीले पत्रकारज्यूहरूसँग पत्रकार सम्मेलन गरेका थियौँ र कुनै पनि कार्यक्रम गर्दै गर्दा पत्रकार सम्मेलन गर्छौँ कार्यक्रम सकिन्छ अनि बिर्सिन्छ अनि अर्को कार्यक्रम आउँदाखेरि फेरि पत्रकारहरूलाई सम्झिन्छ यो कुरालाई हामी ब्रेक गर्दै कार्यक्रम सकिएपछि पनि पत्रकारज्यूहरूसँग हामी बस्छौँ हामी कुराकानी गर्छौँ र पत्रकारज्यूहरूलाई हामी सम्मान गर्छौँ भनेर हामीले यो कार्यक्रम राखेका हौँ तपाईँहरूले बुझ्नुहुनेछ नेपाल तामाङ कलाकार संघले गरेको तेस्रो संस्करण सेलो सङ्गीत मौलिक सेलो सङ्गीत महोत्सव 2080 तपाईँहरूले जुन सहसहयोगका साथ सम्पन्न गर्न सक्यौँ त्यसको लागि सम्पूर्ण सहयोगी संस्था सहयोगी व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल तामाङ कलाकार संघले अवलम्बन गरेको उद्देश्य लक्ष्य तामाङ संस्कार संस्कृतिको जगेर्न प्रवर्धन र सम्वर्धनका लागि नै हो हामीले यो अभियान हामी लागि परेका छौँ हिजो तामाङ लेखौँ अभियानदेखि लिएर गाउँ गाउँमा लोछार मनाउनु पर्छ भन्ने अभियानदेखि लिएर विभिन्न तामाङ समाजमा भएका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाएका अभियानदेखि लिएर तामाङ समुदायमा परेका आपद विपदमा गरेका सहयोगदेखि लिएर र तामाङ मौलिक सेलो सङ्गीत महोत्सव एउटा डम्फू संस्कृतिलाई सदैव तामाङहरूले जगेर्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो अभियान हामीले गर्दै आएका छौँ हाम्रो उद्देश्य अझै पनि तामाङ भाषा कला संस्कार र संस्कृतिलाई जगेर्न गर्ने नै हो त्यसमा सम्पूर्ण तामाङ संस्थाका साथीहरूलाई एकबद्ध भएर हातमा हात साथमा साथ गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु भने नेपाल तामाङ कलाकार संघले आगामी योजनाहरूमा यो सेलो महोत्सव मात्र नभएर विभिन्न कार्यक्रमहरू पनि आयोजना गर्दैछ हाम्रो वार्षिक क्यालेन्डरमा सेलो सङ्गीत महोत्सव छ साथै विभिन्न शीर्षकमा तामाङ संस्कार र संस्कृति जगेर्न हुने शीर्षकहरू राखेर हामीले वार्षिक क्यालेन्डर बनाएका छौँ साथै विभिन्न कालखण्डमा समय सापेक्ष र समयले मागेका कुनै पनि मुद्दाहरूमा पनि हामी अगाडि बढेर अभियान गरेको कुरा तपाईँहरूलाई थाहा छँदैछ त्यो कुराहरू पनि हामी समय सापेक्ष अभियान गर्दै जानेछौँ र त्यो अभियानमा तपाईँहरूले जसरी सेलो महोत्सवलाई सहयोग गर्नुभयो त्यसरी नै आगामी दिनहरूमा आउँदा प्रोग्रामहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु त्यसको लागि विशेष गरी यसपालि चाहिँ सेलो महोत्सवको विशेष सहयोगीमा हाम्रो प्रवासी संघ संस्थाहरू परेको छ
र पत्रकार ज्यूहरु परेको छ उहाँहरुलाई हामी विशेष धन्यवाद दिन चाहन्छु यसरी नै हामी आगामी दिनहरुमा तामाङ भाषा संस्कार संस्कृतिको लागि हामी अगाडि बढ्ने छौ तपाईहरुको साथ समर्थन र माया सधैँ यस्तै रहोस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु र आगामी दिनहरुमा नेपाल तामाङ कलाकार संघले यो कार्यकालमा नहोला अर्को कार्यकालमा नहोला तर पनि हाम्रो लक्ष्य नेपाल तामाङ कलाकार संघले एउटा सांस्कृतिक संग्रहालय बनाउने र सांस्कृतिक घर बनाउने एउटा अभियानका साथ हामी लागिपरेका छौ यो अभियानमा पनि तपाईहरुले अहिले गरेका सहयोगहरु नै हामीले त्यो अभियानमा सामेल गराउने छौ र कुनै कुनै प्रवासी संस्थाहरुले हाम्रो विभिन्न शीर्षकमा सहयोग गर्नु भएको छ कुनैले चाहिँ सेलो महोत्सवका लागि सहयोग गर्नु भएको छ भने कुनै चाहिँ हाम्रो अरु शीर्षकका अभियानहरुलाई सहयोग गर्नु भएको छ हाम्रो विभिन्न शीर्षकमा उठेका र विभिन्न शीर्षकमा सहयोग गर्नु भएका आर्थिक कुराहरुलाई हामी पारदर्शिताका साथ नेपाल तामाङ कलाकार संघले आगामी कार्य योजनाहरुमा प्रस्तुत गर्दै जाने छ र वार्षिक साधारण सभामा यो कुरा तपाईहरु समस्या यसरी नै आयोजना गरेर हामी प्रस्तुत पार्ने छ र तपाईहरुको यो सहयोग र साथ र माया सधैँ हाम्रो मनमा रहने छ नेपाल तामाङ कलाकार संघले कुनै पनि एक रुपैयाँ तपाईहरुले दिनु भएको सहयोग नराम्रो कुरामा प्रयोग गर्ने छैन र कुनै अरु संस्थाको उदाहरण दिन म र हिनामिना हुने छैन नेपाल तामाङ कलाकार संघ 63 सालदेखि नै अहिले सम्म आइपुग्दाखेरि पारदर्शी छ तपाईहरुले दिनु भएको सहयोग हामीले सही ठाउँमा सदुपयोग गरेका छौं सही शीर्ष कुन शीर्षकमा सहयोग गर्नुभएको छ त्यो शीर्षकलाई हामीले सफल पारेका छौं हामी तपाईहरुको सहयोगले सदैव आत्मसात गरेर त्यो सहयोगलाई कुनै पनि गलत ठाउँमा हामीले प्रयोग गर्ने छैनौं भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र तपाईहरुले दिनु भएको सहयोगको सदैव सम्मान गर्न चाहन्छु र हामी सदैव यसरी नै एकअर्कामा समन्वय गरेर आगामी कार्य योजनाहरु अगाडि बढाउने कोशिश गर्ने छौं तपाईहरुको साथ समर्थन र माया सदैव यस्तै रहोस् र आजको कार्यक्रम जुन कार्यक्रम नेपाल तामाङ कलाकार संघले आयोजना गरेको थियो हाम्रो निमन्त्रणालाई जसरी तपाईहरुले आफ्नै समझेर स्वीकारेर यहाँसम्म पाल्नुभयो त्यसको लागि सम्पूर्ण संघ संस्थाका प्रतिनिधिज्यूहरु विशेष गरी तामाङ चलचित्र संघ प्रवासी संघ संस्था तामाङ समाज युके तामाङ समाज तामाङ घेदुङ इजरायल लगायत विभिन्न प्रतिनिधिज्यूहरु र तामाङ पत्रकार महासंघ लगायत तामाङ मिडिया र विभिन्न मिडियाका साथीहरुलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिदै आजको यो कार्यक्रम भव्य र सभ्य ढंगले तपाईहरुको उपस्थितिले सफल भएको छ र आजको यो कार्यक्रमलाई भव्य र सभ्य हिसाबले सम्पन्न गर्दै यो कार्यक्रमलाई चाहिँ यही समापन भएको घोषणा गर्न चाहन्छु र आगामी दिनहरुमा अर्को कार्यक्रममा हामी भेट्ने छौं हाम्रो निमन्त्रणा हुनेछ र हामी यसरी नै संस्थागत र व्यक्तिगत सहकार्य गरेर अगाडि बढ्ने छौं भन्दै आजको यो कार्यक्रम